लाग्नु पर्दैन, बढेर बन्द भयो भइहाल्छ। हैन एनएफएस के गर्नु भएको छ? राखेको छु राखेको छु। हैन लास्टमा किन्नु भएको थियो एनएफएस? मेरो एभरेजिङ चाहिँ त्यही दाइ 900 जति परेछ सबै गरेर। अनि 300 रुपियाँ त्यहाँ नाफा हुँदा त्यो त नबोल्ने होइन, 20 रुपियाँ जेएफएल घट्दा चाहिँ रोइलो गरेर हुन्छ त्यही त नि। अनि त्यसमा त त्यसरी हुन्छ, कुर्नुपर्छ। अब एनएफएसको पालो सिद्धिएपछि जेएफएलको आइहाल्छ नि। तिन सय रुपियाँ त्यहाँ बढिसक्यो, त्यो चाहिँ के मतलबै छैन हावा। र यहाँ 20 रुपियाँ घट्यो भनेर रोइलो गरेर हुन्छ? त्यस्तो रोइलो गर्दै नआउनुहोस् यहाँ। हो त्यस्तो रुनी मान्छेले नआउनुहोस् प्लिज है। जहाँ मन लाग्छ त्यहाँ जेएफएलमै किनिदिन्छु ल, 740 ल। ल 700 हो ल, खोल लु म 740 रेडी। ल बाई अर्डर राख्नुहोस् म दिन्छु। तपाईँ सेल राख्नुहोस् नि, उहाँले खानुहुन्छ नि आफै। ल म राख्छु सेल राख्छु। तपाईँ आफ्नो सेल राख्नुहोस्। हस् र एकचोटि जो रोइलो गर्नुहुन्छ ब्लक गर्नुहोस्, निकाल्नुहोस्। अब आगामी दिनमा हामीले टाउको दुखाइ गर्ने होइन, यहाँ आएर मात्र रोइलो गर्ने मान्छेहरू चाहिँदैन हामीले। यहाँ त उत्साह बढाउने मान्छे पो चाहियो त हो हामीलाई त। हामीलाई त 10-20 जना भए पनि पुग्छ, यतिजनासँग गफ गर्नु परेन। जो धेरै होसियार छन् तिनीहरू आफ्नो बसेर गरौँ। सबैमा फाइदा नै हुन्छ, ग्यारेन्टी हुन्छ। ट्रेडिङ गर्न एक रत्ती नआउने मान्छेले आएर यहाँ रोइलो गरेर बस्छन् के? यहाँ मोडरेटर कसलाई दिएको छु? जो जसले रोइलो गर्छ निकालिदिनुहोस्। हाम्रोमा किन आउनु पर्यो? हाम्रो नोक्सान भइरहेछ भने मैले कुरै बुझ्न सकिनँ। एकदम सही, त्यो मार्केट बिगार्न आएका होइन, ग्रुप हुन्छ अनि यहाँ गफ सुप लाउँदै गर्ने अहिले 60 पोइन्ट बढ्यो, कसैको त बढेकै होला कि सबैको घाटा छ यहाँ? गोर्खामा घाटा छ हजुर। गोर्खामा घाटा कति घाटा छ तपाईँलाई? 90 रुपियाँ। अनि 90 रुपियाँ ट्रेडिङमा लस हुन्न, प्रॉफिट नै हुन्छ, ग्यारेन्टी छ? इन्भेस्ट गर्नुभएको छ, ट्रेडिङ गर्दै हुन्छ, इन्भेस्ट गरेर राख्नुहोस् त। 90 रुपियाँ लस भयो भने सबै म तिरिदिन्छु। इन्भेस्टर बन्ने होइन र ट्रेडर भएर तपाईँ सक्नुहुन्न भने यहाँ किन आउने? पहिला बुझ्नु पर्यो कि ट्रेडर भनेको के हो। साठी 62 ले गरिसक्यो। त्यही माथि जिएफएलमा दाइले त्यत्रो बाई राखिदिनु भएको छ, किन आएर दाइलाई टेन्सन दिनु? दाइको काम जिएफसिएल चाहिँ कतिमा किनेर चाहिँ साथीहरूलाई घाटा भएको खासमा? त्यहाँ हेर्नु त दाइले 719.2 खाइरहनु भएको छ त। अस्ति बिचरा त्यो 890 किन्ने मान्छेहरू त के के भन्ने होला तिनीहरूले झन्। अनि मलाई मेरो लस चाहिँ तपाईँहरूले बुझाइदिने हो कुरा गर्नुहुन्छ यहाँ? आफ्नो लस आफ्नो प्रॉफिट। साथीहरू धेरै रोइलो गरेका छन्, यस्ता पनि मान्छेहरू हुन्छन् यार। यत्रो इन्डेक्स बढिसक्यो, 2900 आइसक्यो अनि पनि रोइलो आउँदो रहेछ बा।
उठाइदिएर घुन लागेको ऊ हो क्या दिपेन दाई, बेरिसमा हजुरले उठाइदिनु भयो, अलिअलि कमाए अनि एकदम ऊ भयो क्या। होइन यसलाई के भनिन्छ थाहा छ, कुकुरलाई घिउ पच्दैन, सुन्नुहुन्छ शब्द सही भन्नुभयो, सही भन्नु। दिपेन सर, गुरुजी, दिपेन सर एकछिन, गुरुजी हजुर, गुरुजी आज कुन किन्ने गुरुजी, एकछिन दिपेन सरलाई एउटा कुरा भनिहाले, दिपेन सर हजुर, जस्तो मान्छेले चाहिँ कुकुरलाई घिउ भन्दा पनि सिङ्गलाई मासु पच्दैन भन्नु पर्यो, हजुर त राजै हो नि। होइन सिकाइरहेछौँ, बुझाइरहेछौँ कसरी गर्ने भनिरहेछौँ, अब ट्रेडिङमा त लस पनि हुन्छ नि, ट्रेडिङ प्रफिट मात्र हुन्छ भने त वारेन प्रफिटले 16 वर्षको लागि किन राख्थ्यो एउटा एउटा स्टक। ट्रेडिङ भनेको लस पनि खानुपर्छ, प्रफिट मात्र हुँदैन, लस पनि कति नै भएर छ दाइ, जम्मा 20-22 रुपियाँ लस भएर छ। होइन जिएफसिआरमा त लस चाहिँ कति भएर भनेको क्या, आज उठाइरहनु भएको दाइले त। यहाँ 300 भनेको नेपाल फाइनेन्स 1200 पुगिसक्यो, कसैले आएर बोल्दैन मलाई नाफा भयो दाइ, मैले 400 उठाएको नाफा भइरहेको छ है, धन्यवाद छ हजुरलाई, मेरो पनि नाफा छ है दाइ, ₹3200 मार्केट पुग्दाखेरि 600 फसेको एभरेज गर्दा 400 पुगेर 1200 पुगिसक्यो दाइ, धेरै धेरै धन्यवाद छ, यो एकदम राम्रो भइरहेछ। किन्ने साथीहरू अब हेर्दै बस्नुहोस् है।